चाहिँ हिजो बोजूको मराउको त्यो कामको चाहिँ म भिडियोहरू बनाएर हाल्नु पऱ्यो भनेको थिएँ है। पहिलाको दिन मैले सब्जीहरू काटेको चाहिँ तपाईँहरूलाई हालिदिएँ, अनि बोजूको काम गरेको चाहिँ मैले हाल्न पाइनँ किनभने काममा पनि बिजी, अनि उनीहरूको अलिकति बेसी पनि मान्छे आयो है। हाम्रो गाउँमा चाहिँ तामाङहरूको चाहिँ एकदमै बेसी आउँछ, उनीहरूको टाढो टाढो सन्तान भएकोले गर्दा त्यसले गर्दाखेरि बिजी भएर मैले हिजो खिच्नु पाइनँ। अनि आज चाहिँ साफसफाइ गरेको भिडियो चाहिँ मैले तपाईँहरूलाई हालिदिँदैछु त ल। तपाईँलाई के कस्तो लाग्छ है तपाईँले कमेन्ट गरेर मलाई बताउनुहोस् ल। बोजूको कामको चाहिँ खिच्नु पाइनँ है, आज सफा गरेको हलहरू साफसफाइ हाम्रो दिदी बहिनीहरू दाजुभाइहरू भेला भएर साफसफाइ हुँदैछ। नम्बर लाउनु पर्छ, नम्बर नम्बर के त एउटै नम्बर लाउनु मिलाउनु मुस्किल पऱ्यो। ए त्यो हाम्रो यताको होला, ए अन्त ढकनी उयो ठुलो हो त्यसो भए यसकै हो रहेछ। त्यो ह्यान्डल चाहिँ त्यो हो भनेपछि त्यसको भाँडा त ठुलै छ कि है। त्यसो भएदेखि त्यो मनोहरको ढकन ठुलो थियो नि, ठुलो भएको थियो नि त्यो, हौ त्यो हो। हजुर दिदी पुगेको पुगेको त त्यहाँ पुऱ्याएर फेरि त्यहाँ बुझेर यो चाहिँ सेट मिलिसकेको है। यो चाहिँ चकोराहरूले समाजमा अलिक कम्ती भएर थियो लिएको थियौँ। यहाँ चाहिँ दिदी बहिनीहरूले चम्चीहरू पुस्दैछ गर्दैछ, सानो चिज हो नि त है, सानो चिज हो र चम्ची र गिलासको लागि चाहिँ हामी पुरै पहिला चाहिँ हामी चम्ची र गिलासमै ध्यान दिइहाल्नुपर्छ। किन्नु लाउनु पनि नमिलेर उल्टा पाल्टी हुन्छ है। मेरोमा छ चारवटा हराएको थियो, मैले छवटा सेटै ल्याइदिएँ हो दिइसकेको। यो चाहिँ हाम्रो समाजको सेटहरू है, दुईवटा मैले नै मिलाएर यहाँ राखिरहेको छु। यो चाहिँ एउटा बेसी भएको यसको स्ट्यान्ड निकालेन रहेछ, त्यसपछि दिदी बहिनी सुतिसकेको चाहिँ पर लानुहुँदैछ। आज चाहिँ हामी बेकारी बेकारीहरूले चाहिँ गर्छौँ है, कमानमा जाने चाहिँ जान्छ। हिजो चाहिँ पुरा खटिन्छ कमानमा जानेहरू है। हामी चाहिँ पहिलाको दिन र आज लास्टको दिन चाहिँ हामी बेकारीहरूको कामलाई चाहिँ जिम्मेवारी नै दिएको छ। म चाहिँ काम गर्दा गर्दै दोकानमा एकछिन आएको छु, नानीहरूले फेरि के के हेर्छ अरे, उनीहरूको स्कुल लाग्ने बेला भयो अरे। साथी साथीहरूको लागि गिफ्ट हेरेको अरे नानी, के लानु भनेको थियो नानी? आज त हिजो चाहिँ मराउ, आज चाहिँ काम सकेको है, हिजो भन्दा पनि बेसी आज काम है। सक्नु आँट्यो अब के पर लगेर गर्नु चाहिँ पढाइ लेखाएको रहेछ तर आँखा नदेखेर चाहिँ उल्टा पाल्टी हेर्छु चम्ची गरेको छ, म चम्ची खोजेर ल्याइदिन्छु ल मलाई त्यसरी राख्नु भाडाहरू चाहिँ पुसेर पनि थुकाइसकेको छ।
चम्ची चाहिँ एकदमै मिस्टेक हुन्छ र चाहिँ हामी यसरी राख्छौँ है बेबी निकालेर गर्नु नि त उहाँ चाहिँ हाम्रो स्टोरको हामी बनेको चाहिँ अलिकति मलाई चित्त बुझेन अरे त्यसले गर्दा हाम्रो नानी यहाँ चाहिँ हाम्रो चम्चीहरू नपुगेर है प्लेट नपुगेर चाहिँ अलिकति गडबडी हुँदैछ दिदी बहिनी कक्षा पनि फटाउँदैछ भएको हो के भएको हो त्यो चाहिँ हाम्रो त्यो प्लेट चाहिँ पुगेछ स्टिलको चाहिँ ए खोज्दैछ है मैले सुकाइ पनि दिएको छु कतिवटा चाहिँ ल सुकाइराखिदिन्छु ल साथीहरू लु गर्नुहोस् ल गर्दै गर्नुहोस् ल ए घरमा चिया ल्याइदियो भने मेरो पत्री खानुहोस् ल बाहिर